खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मट्टी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, यदि राम बन्ने हो भने दुश्मन पनि रावण जस्तो चाहिन्छ, किन चिन्ता गर्नुहुन्छ? गलत गरेको खण्डमा प्रचण्डजी पनि जानुहुन्छ, गलत गरेको खण्डमा शेरबहादुरजी पनि जानुहुन्छ, कुनैजी पनि बाँकी रहनुहुन्न, म पनि बाँकी रहँदैन। व्यवस्थामा त्यो ताकत छ। साधारण सदस्य बनेर यो देश बन्छ भने साधारण सदस्य बनेर एउटा कुनामा बसेर पनि काम गर्न तयार छु। मैले सार्वजनिक खपतका लागि भनेको होइन, तपाईँलाई साक्षी राखेर छातीमा हात राखेर भनेको, म तयार छु। यसले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनीलाई यी कान्ति बाल अस्पतालमा बारम्बार भन्नुहुन्छु, भैमा यही देशका कर्णधार भनेका बालबालिका उपचार नपाएर लडेर भैमा बसेका छन्, त्यहाँ पाउने पानी हेर्नुहोस्, त्यहाँ उसले पाउने स्वास्थ्य अवस्था हेर्नुहोस्। मलाई तिनको चिन्ता गर्नेहरूले त अस्पताल बनाउँदा पनि गाली नै गरेका थिए, तिनको डरले घरभित्र लुकेको भए म आज तपाईँहरूसँग त्यसरी खडा हुने थिइनँ। म तिमीसँग जनताका लागि स्वास्थ्य उपचार ल्याउँछु भनेर लडेको लडाकु योद्धा क्रान्तिकारी मान्छे सत्तामा पुगेपछि आफूलाई हात छेउ आउँदा सिङ्गापुर पुग्यो, भन त हिन्दू होस् कि मुसलमान होस् भनेर उसलाई सोध्छ, उसले एउटा जवाफ दिन्छ। उसलाई थाहा छैन, सोध्ने मान्छे पनि के हो थाहा छैन, र त्यो जसले हतियार हातमा लिएको छ उसले सोधिरहेको छ, उसलाई हातमा उसँग खुडा छ र उसलाई सोधिरहेको छ चलचित्रको त्यो नायकलाई, भन त हिन्दू होस् कि मुसलमान होस् भनेर भनिएको छ। उसले जवाफमा के भन्छ थाहा छ? त हिन्दू होस् भने मलाई मुसलमान सम्झेर मार, त मुसलमान होस् भने मलाई हिन्दू सम्झेर मार भन्ने जवाफ। यसै पनि यो देशलाई भाग लगाएर खाना बाँकी के छ र? सार्वजनिक जग्गा जमिनहरू हडपेर देशको सम्पत्ति लुटेर बाँकी के राख्नुभएको छ र? बस केही बाँकी छ भने त्यसलाई जोगाएर हामी अगाडि बढ्ने सपना बोकेर आएका मान्छेहरू, किन यति धेरै आँखा लगाउनुहुन्छ, किन यति धेरै आलोचना गर्नुहुन्छ, किन यति धेरै गाली गर्नुहुन्छ मलाई थाहा छ। बालुवा बाहेक केही पनि नभएका देशहरूले त प्रगति गरेका छन् भने हाम्रो त मन्दिरमा चराले बिस्ट्याउँदा चराले जे खाएको त्यो बोट उम्रिने देश हो, सक्छौँ नि हामी, सक्छौँ नि। रगतको एउटा थोपो पनि नचुहाइकन, कसैलाई सानो चोट पनि नलगाइकन हामी बहुमत ल्याएर या जनताले अझै माया गरेछन् भने डिपिआई ल्याएर सरकार बनाउँछ। एकजना टोप बहादुर रायमाझी, एकजना बालकृष्ण खाँड, लोकतान्त्रिक आन्दोलनको लागि बालकृष्ण खाँडले लडाइँ त लडेकै होला, योगदान त थियो होला लोकतन्त्र ल्याउनको लागि। टोप बहादुर रायमाझी परिवर्तनको लागि ज्यानको बाजी बारेर बन्दुकै बोकेर हिँडेका हुन्, मतलब यो व्यवस्था ल्याउनमा ती नेताहरूको योगदान त छ, तर यो व्यवस्थामा ताकत यति रहेछ कि योगदान दिएर व्यवस्था ल्याउन लड्नेहरूलाई जेल पुग्ने ताकत त रहेछ नि यहाँभित्र, त्यो ताकत त छ नि। खाएका प्रचण्ड बाबुरामजीहरूको नियत के थियो त्यसमा मलाई केही पनि भन्नु छैन, तर हिजो त्यो गोली खाएर मरेको मान्छे चाहिँ यो देशमा परिवर्तन ल्याउँछु भनेरै मरेको हो, त्यो कुनै स्वार्थले मरेको होइन, त्यसको रगत त देशको लागि नै छैन खसेको हो नि। हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एकअर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो, हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो। यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन, किनकि तिनले समाजमा द्वन्द्व चाहेका छन्। लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छ, उसले जाना जान तपाईँ हामीलाई लडाउन खोजेको छ, त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ। हामी लड्ने होइन, एकअर्कासँग लड्ने होइन छ, द्वन्द्व भड्काएर राजनीतिको रोटी सेक्नेले के सोध्छन्, के भन्छन्, कति गाली गर्छन्, कति बदनामी गर्छन् सहन तयार छु। मेरो चिन्ता त्यो बालकको हो जो बात गाली गर्नेहरूले आलोचना गर्नेहरूले त त्यसरी मान्छे बचाउँदा पनि आलोचना गरे, चरित्र हत्या गरे, लोभी भने, पापी भने, खायो भने, हामीले त्यसको चिन्ता गरेनौँ। त्यसरी डराएर लुकेर हिँड्ने मान्छे त नेता हुँदैन, डटेर सामना गर्ने हो, छाती खोलेर सामना गर्ने हो, शिर ठडाएर सामना गर्ने हो, आँखामा आँखा चुकाएर सामना गर्ने हो। आजको कार्यक्रम कति सभ्य, कति श्रेष्ठ, कति भव्य छ। कहिलेकाहीँ कार्यक्रम यस्तो चर्को भएर जान्छ कि सुरुमा नै एकदमै चर्का चर्का भाषणहरू गर्नुपर्ने अवस्था आउँछ, तर आज शान्त सभ्य श्रेष्ठ ढङ्गले हामी एकअर्कामा सरसल्लाह गरिरहेका छौँ। यस्तो लाग्छ कि विशुद्ध हृदय बोकेका, सुखो हृदय बोकेका मानिसहरू यो मुलुकको चिन्ता गरेर आफ्नै शैलीमा आफ्नै ढङ्गमा विभिन्न कुराहरू अभिव्यक्त गरिरहेका छन्, मुलुकको चिन्ता अभिव्यक्त गरिरहेका छन्। मलाई हाम्रो पार्टीका नेताहरू, कार्यक्रममा कार्यक्रम सञ्चालन गर्ने साथीहरू, आयोजक साथीहरू देख्दाखेरि साँच्चै नै गर्वको महसुस हुन्छ। कुनै बनावटीपना छैन, हृदयमा जे छ जस्तो छ त्यसै गरी अभिव्यक्त हुनुहुन्छ।
कोही अड्किँदै अड्किँदै भए पनि आफ्नो भावना व्यक्त गर्नुहुन्छ, कोही साथीभाइको मद्दत लिँदै लिँदै पनि भन्नुहुन्छ, कस्तो चोखो मनबाट आएको अभिव्यक्ति छ। सधैँभरि यस्तै रहिरहोस् म यही कामना गर्न चाहन्छु, बस यसै गरी तपाईँलाई यस्तै देख्न पाऊँ, यस्तै देख्न पाऊँ, बनावटी कुराहरूभन्दा बाहिर रहेर वास्तविक कुराहरूमा छलफल भएको देख्न पाऊँ, यही नै आशा र यही नै अभिलाषा लिएर आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हिमलुकले हामीबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। आज एउटा युद्धग्रस्त देशको जस्तो अवस्था छ हाम्रो देशको, जसरी युद्धग्रस्त देशका नागरिकहरू त्यो देशबाट भाग्नका लागि तन तयार भएर बसेका हुन्छन्, झिटी घुम्टा बोकेर तयार भएर कतिखेर कहाँ मौका पाइन्छ र भागौँ भनेर मान्छेहरू भाग्न तयार भए जसरी त्यो देशबाट मान्छेहरू निस्केर गइरहेका छन्। रात्रिको समयमा अझ तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस् त, एउटा मेला लागेको हुन्छ, यो देशबाट छोडेर जाने, जति सक्दो छिटो देश छोडेर जाने मेला लागेको हुन्छ। कहिलेकाहीँ हामी मुलुकमा केही गर्न सकिन्छ भनेर आशा र उत्साहका कुराहरू गरिरहँदा मान्छेहरूको एउटै ध्येय हुन्छ कि जसो तसो एउटा पासपोर्ट बनाऊ र जसो तसो एउटा भिजा लगाऊ। एउटा भिजा कुरेर बसेको देश भएर बसेको छ हाम्रो देश, जसरी पनि यो देश छोड्नुपर्ने वातावरण सृजना भएको छ। तपाईँहरूको आँखै अगाडि हेर्दा हेर्दै थाहा छैन कसले के गर्यो, के बिगार्यो, के बिरायो, कहाँ के बिग्रियो या कहाँ के भत्ता भन्नु भयो, मेलो मेसो पाउन सकिएको छैन। तर देश जति सक्दो छिटो छोडेर जाने देश बनेको तपाईँ हाम्रो आँखा अगाडि देखिएको छ, कुनै युद्ध भएको देश जस्तो। युद्ध छैन, शान्ति छ, अझ बुद्धको देश। तर किन होला यति धेरै मानिसहरू यो देशबाट निस्किन खोजेका, किन यति धेरै वितृष्णाहरू जागेको होला, किन यति धेरै आक्रोशहरू भएको होला। आज हेर्नुहोस् त, मान्छेलाई गाली गर्नका लागि एउटा मान्छे चाहिएको छ, आज कयौँ मान्छेहरू आज मैले यहाँ बोलिरहँदा पनि यहीँभित्र एउटा गल्ती यसको भेट्टाउन पाए हुन्थ्यो भनेर त्यसरी कुरेर बसिरहेका छन् जसरी बकुल्लाले माछा कुरेर बस्छ, एउटा गल्तीको प्रतीक्षा गरेर मान्छे बसेका छन्। कसरी यस्तो भयो समाज, एउटा गल्ती, यसले गल्ती नगरे पनि यसले बोलेको ठाउँबाट एउटा दुईवटा शब्द निकालेर टाकटुक पारेर हालेर यसलाई बदनाम गराएर एउटा गलत हेडलाइन हालिदिनु पाए त यसले साफ गाली खान्थ्यो होला भनेर बकुल्लाले माछा ढुके जसरी ढुकेर बसेको समाज हामीले बनाएका छौँ। किन यस्तो गरिएको होला म आश्चर्यमा पर्छु। भर्खरै आएको दल हो नि हामी, एक वर्ष भयो, 13 महिना भयो, यो मुलुकमा केही गर्न सकिन्छ भनेर जानेका मान्छेहरू, आफ्नो क्षेत्रमा सफलता हासिल गरेका मान्छेहरूलाई बोकेर हामी आएका हौ नि। राजनीतिको त्यो दाउपेज हामीले जानेका पनि छैन, हामीलाई जान्नु पनि छैन, तर विकृत राजनीतिले मुलुकलाई तहस नहस पारेको दृश्य हेर्न नसकेर हामी निस्किएका त हौ नि। तर जुन ढङ्गले हरेक राजनीतिक दलका मान्छे हुँदाहुँदा भुरे टाकुरे अभियन्ताहरू समेत तथा नाम गाली गरेको बाहेक म त त्यही पनि देख्दिनँ, म छक्क पर्छु, मानौँ यो देशका दुश्मन नै हामी हौ भने यसरी के गर्यौँ र हामीले 6 महिनाका बिचमा योग्य होनहार मान्छेहरूलाई 21 जनालाई बोकेर हामीले संसदमा लग्यौँ, त्यही हो हाम्रो गल्ती। तिमीले व्यथितिका विरुद्ध बोले त्यही हो हाम्रो गल्ती, हो। हाम्रो वाद, हाम्रो सिद्धान्त नेपालसँग सम्बन्धित छ, नेपाली माटोसँग सम्बन्धित छ, नेपाली जनतासँग सम्बन्धित छ। हामीलाई चिन्ता अस्पतालमा बेड नपाएर भैँमा सुतेको मान्छेको चिन्ता छ, त्यसका लागि सहज अस्पताल बनाउने हाम्रो एजेन्डा हो, भिजन हो, के सिद्धान्त हो तपाईँ लेख्नुहोस्। हामीलाई चाहिएन, हामी त्यो गरिब जनताले पनि उपचार पाउनुपर्छ जसरी यो देशमा सम्पन्न मान्छेले उपचार पाउँछ भन्ने कुराको वकालत गर्ने बाधी हौ हामी। विद्यालयको कक्षा कोठा सपार्न सकिएन भने मुलुक सप्रदैन, संसारका कैयौँ देश गएर हामी फोटो मात्र खिचेर आएका होइनौँ, अन्तर्क्रिया गरेका छौँ, हेरेका छौँ, गएका छौँ, बुझेका छौँ, केही पढ्न पाएका छौँ हामीहरूले, र आफ्नो देशमा त्यही गर्न चाहेको हौ नि, यो के बाधी हुन्छ मलाई थाहा छैन हजुर, तपाईँ भन्नुहोस्। त्यही बाधी हो हामी, यो देशका जनताले गुणस्तरीय शिक्षा पाएनन्, यो देशका मान्छेले स्वास्थ्य उपचार सही पाएनन् भने, यो देशमा भ्रष्टाचार अन्त्य भएन भने, यो देशमा पूर्वाधारहरूको निर्माण समयमा भनिएको गुणस्तरमा भएन भने, र यो देशमा सामाजिक न्याय भएन भने, मान्छेले न्याय पाएन भने, र यो समाजमा विभेदको ज्वरो बसिरह्यो, विभेद मुक्त भएन यो समाज भने, यो कहीँ पनि जाँदैन भन्ने कुरा हामीले देखेका, भोगेका, पढेका, हेरेका, सुनेका छौँ। बस हामी त्यति त गर्न चाहन्छौँ नि, हामीलाई कसको भाग चाहिएको छ र, लैजानुहोस् न तपाईँ, यसै पनि यो देशलाई भाग लगाएर खान बाँकी के छ र, सार्वजनिक जग्गा जमिनहरू हडपेर
देशको सम्पत्ति लुटेर बाँकी के राख्नु भएको छ र बस केही बाँकी छ भने त्यसलाई जोगाएर हामी अगाडि बढ्ने सपना बोकेर आएका मान्छेहरू हौँ। किन यति धेरै आँखा लगाउनुहुन्छ, किन यति धेरै आलोचना गर्नुहुन्छ, किन यति धेरै गाली गर्नुहुन्छ मलाई थाहा छैन। हामी यो मुलुकमा विभेदको अन्त्य होस् भन्ने चाहन्छौँ, हो। यो संविधानलाई यो व्यवस्थालाई मानेर हामी अगाडि बढेका दल हौँ। यसभित्रका कयौँ व्यवस्थाहरूमा हाम्रो विमति छ, त्यसभित्र सुधार गर्नुपर्ने ठाउँहरू छन्, तर काहीँ न काहीँबाट सुरुवात गर्नुपर्छ। यसलाई सुधार गर्ने ठाउँहरू बाटाहरूलाई हामी मतपत्रका माध्यमबाट सुधार्न चाहन्छौँ। नेपाली जनतालाई दुःख दिएर होइन, कसैलाई कसैको शरीरबाट रगत बगाएर होइन, एकअर्काभित्र वैमनस्यता कायम गरेर होइन, शान्त तरिकाले निलो विद्रोह भन्नुभयो नि भर्खरै हाम्रो नेताले। बस हामी त्यस्तै किसिमको विद्रोहमा विश्वास गर्छौँ, हामी त्यही बाटो लिएर यो अगाडि हिँडेका छौँ र हामी सक्छौँ, हामीलाई विश्वास छ सकिन्छ। संसारका केही न केहीका हरितन्नम देशहरू, बालुवा बाहेक केही पनि नभएका देशहरूले त प्रगति गरेका छन् भने हाम्रो त मन्दिरमा चराले पिस्ट्याउँदा चराले जे खाएको त्यो बोट उम्रिने देश हो। सक्छौँ नि, हामी सक्छौँ नि। तर एकअर्काबिचको यो वैमनस्यता, केही गर्छु भन्ने मान्छेहरूलाई, के पनि नगर्ने मान्छेहरूले घेराबन्दी गरेको यो अवस्थालाई अन्त्य मात्र गरेर हेरौँ त, यहाँ केही गर्छु भन्नेले के पनि नगर्नेहरूको जवाफ दिएर बस्नुपर्ने हुन्छ। के पनि नगर्ने, त्यो मुद्दा हाल्न त केही गर्नै परेन नि। यसो हेऱ्यो अदालततिर गयो, मुद्दा हालिदिइहाल्यो, अनि त्यो कहाँ कतिखेर गएर कुन चाहिँ त्यो मुद्दा तरबार भएर बनिन्छ थाहा छैन। हरेकको टाउकोमा एउटा तरबार राखिएको छ अनि त्यो तरबारको डर देखाइएको छ। हामीलाई त्यस्ता दरबार तरबारको कुनै पनि डर छैन। नेपाली जनताको मुद्दामा खरो भएर उत्रिने, हाम्रा मुद्दाहरूसँग हामीलाई कुनै सरोकार छैन। नेपाली जनताको मुद्दामा हामी निरन्तर लागिरहन्छौँ। छ महिनामा 21 सिटको दल भयौँ, अब निरन्तर यसै गरी काम गऱ्यौँ भने 84सम्ममा नेपाली जनताको मन जितेर घर घर गएर टोल टोल गएर हामी नेपाली जनताका विषयमा कुराकानी गर्छौँ, यो देशको आवश्यकताका विषयमा कुराकानी गर्छौँ। नेपाली जनताले पत्यायो भने रगतको एउटा थोपो पनि नचुहाइकन, कसैलाई सानो चोट पनि नलगाइकन हामी बहुमत ल्याएर या जनताले अझै माया गरेछन् भने डिपिआई ल्याएर सरकार बनाउँछौँ र नेपाली जनताले गरेको वाचा पुरा गर्छौँ। त्यो वाचा कस्तो हुन्छ भन्ने कुरा जान्नका लागि हामी यो 4-5 वर्षसम्म भन्दै जानेछौँ। एक एकवटा हाम्रा नीतिहरूमा हामी निरन्तर काम गरिरहेका छौँ। सामान्य छ नि कुरा, यसमा के छ र हो? हामीलाई प्रश्नहरू छन्, यहाँभित्र भएका कयौँ व्यक्तिहरूमा हामीलाई प्रश्न छन्। तर यो व्यवस्थाको सदुपयोग राम्रोसँग भयो कि भएन एकपटक हेरौँ त। म दुईजना मान्छेको नाम लिन चाहन्छु, अन्यथा नलिनु होला। जस्तो अहिले नकली भुटानी शरणार्थीको अभियोगमा जेलमा बसिरहनु भएका दुईजना नेताहरूको म एउटा दृष्टान्त देखाउन चाहन्छु। एकजना टुप बहादुर रायमाझी, एकजना बालकृष्ण खाँड। लोकतान्त्रिक आन्दोलनको लागि बालकृष्ण खाँडले लडाइँ त लडेकै होला, योगदान त थियो होला लोकतन्त्र ल्याउनको लागि। टोपबहादुर रायमाझी परिवर्तनको लागि ज्यानको बाजी बारेर बन्दुकै बोकेर हिँडेका हुन्। मतलब यो व्यवस्था ल्याउनमा ती नेताहरूको योगदान त छ, तर यो व्यवस्थामा ताकत यति रहेछ कि योगदान दिएर व्यवस्था ल्याउन लड्नेहरूलाई जेल कुद्ने ताकत त रहेछ नि यहाँभित्र, त्यो ताकत त छ नि। यो ताकतलाई सदुपयोग गर्यो भने गलत गरेको खण्डमा प्रचण्डजी पनि जानुहुन्छ, गलत गरेको खण्डमा शेरबहादुरजी पनि जानुहुन्छ, कुनैजी पनि बाँकी रहनुहुन्न, म पनि बाँकी रहँदैन। व्यवस्थामा त्यो ताकत छ, बस एकपटक हामी त्यो ताकतलाई अजमान प्रयोग सदुपयोग गर्न चाहन्छौँ। भएन सकिएन छ भने संसारले विकल्प खोजेको छ, हामी पनि खोजौँला। तर यो व्यवस्थाको सदुपयोग भएन, दुरुपयोग भयो, यसलाई लुटेर खाने काम गरियो, त्यस कारणले यसलाई सदुपयोग गरौँ भनेर हामीले यो व्यवस्थाभित्र कयौँ प्रश्न हुँदा पनि मानेर जाने, संविधानलाई मानेर जाने, व्यवस्थालाई मानेर जाने, परिवर्तनलाई मानेर जाने भनेका हौँ। किनकि यसको सदुपयोग हुन सकेन। जनताका लागि स्वास्थ्य उपचार ल्याउँछु भनेर लडेको लडाकु योद्धा, क्रान्तिकारी मान्छे सत्तामा पुगेपछि आफूलाई हाच्छु आउँदा सिङ्गापुर पुग्यो, तर जनतालाई सिधामोल दिएन। त्यो लडाइँ हो हाम्रो, हामीले त्यो लड्न खोजेको हो, तर त्यो सकिन्छ। उसले किन बाटो बिरायो मलाई थाहा छैन, हामी बिराउँदैनौँ। किनकि हामी के पनि काम नपाएर राजनीतिमा आएका होइनौँ, भयभरि काम छोडेर राजनीतिमा आएका हौँ। उसले जस्तो काम नपाएर हामी आएका होइनौँ। उसले बाटो बिरायो, यसको अर्थ सबैले बाटो बिराउँछन् भन्ने छैन। त्यस्तैले हामी जुन ढङ्गले आएका छौँ, हामी यसभित्र रहेर यसलाई सदुपयोग गरेर, परिवर्तनलाई सदुपयोग गरेर, व्यवस्थामा भएका जति पनि
प्रावधानहरू छन् त्यसमा टेकेर काम गर्न चाहन्छु। मलाई हिजो युद्धका बेलामा, माओवादी जनयुद्धका बेलामा लागेका प्रचण्ड बाबुरामजीहरूको नियत के थियो त्यसमा मलाई केही पनि भन्नु छैन, तर हिजो त्यो गोली खाएर मरेको मान्छे चाहिँ यो देशमा परिवर्तन ल्याउँछु भनेरै मरेको हो, त्यो कुनै स्वार्थले मरेको होइन, त्यसको रगत त देशको लागि नै खसेको हो नि। तिनको सम्मान चाहिँ हामी गर्न चाहन्छौँ। परिवर्तनका हरेक कालखण्डमा शहीद भएका मानिसहरूले यो देशमा परिवर्तन ल्याउँछु भनेर शहीद भएका हुन् ती नेताहरूको मलाई परवाह छैन, जसले स्वार्थवश गरे कि निस्वार्थ राजनीति गरे। बाटोमा हिँड्दैखेरि घरबाट बाहिर निकाल्दाखेरि नै तिनको मनमा कालो थियो कि हिँड्दा हिँड्दै कालो भए, मलाई त्यसमा जानु छैन। तर यो देशको परिवर्तनको लागि बलिदान दिएका मानिसहरूले साँच्चै नै परिवर्तन चाहेका हुन्। तिनले जनताको पहुँच स्वास्थ्य शिक्षामा खोजेका हुन्। तिनले जनताको पहुँच सुशासनमा खोजेका हुन्। बस तिनका लागि हामी परिवर्तन र व्यवस्थालाई मानेर संविधानलाई अक्षरशः पालन गरेर प्रश्नहरू हुँदा हुँदै पनि थाती राखेर अगाडि बढ्ने अटोट लिएर हिँडेका राजनीति दल हौ। समावेशी लोकतन्त्रलाई विश्वास गर्ने दल हौ। एक अर्काबीचको आपसी भाइचारा, सामञ्जस्यता, मित्रता, सद्भावपूर्ण समाजको परिकल्पनालाई अझ टेवा पुर्याउन सकिन्छ भनेर हामीले परिवर्तनलाई आत्मसात गरेर हिँडेका हुन्। कयौँ प्रश्नहरू आउँछन्। मान्छे लड्नको लागि एक एक मिनटमा तयार भएर बसेको छ, के त्यो लड्नमा मद्दत गर्ने व्यक्तिहरू दिनु त हामीले, यहाँ किन बोल्नु भएन, त्यहाँ किन बोल्नु भएन, बारम्बार प्रश्नहरू आइरहन्छ। मैले बारम्बार भन्ने गरेको छु, हामीले बोल्दाखेरि सद्भाव खलबलिन्छ भने नबोल्नु राम्रो हुन्छ, सद्भाव बनिरहन्छ भने मात्र बोल्न सक्नुपर्छ। एउटा बोलीमा, एउटा व्यवहारमा, एउटा गतिविधिमा धेरै कुरा अड्किएको हुन्छ। हाम्रो जस्तो समाज जहाँ अनेक किसिमका विभेदहरू छन्, त्यस्तो समाजमा दिने अभिव्यक्तिहरू जिम्मेवारी पुग्नका अभिव्यक्तिहरू हुनसक्छ, हुनुपर्छ। त्यस कारणले जिम्मेवार भएर हामी अभिव्यक्त हुनुपर्छ भनेर हामी कयौँ कुराहरूमा सचेत रहँदै आएका छौँ। अहिले पनि कतिपय मान्छेहरू प्रश्नहरू सोध्नुहुन्छ, त्यो प्रश्नभित्र एउटा नियत बसेको हुन्छ। आजै मैले बोलेका कुराहरूलाई जति बङ्ग्याएर हाले पनि हुन्छ, त्यो अब त्यस्तो बङ्ग्याएर टिङ्ग्याएर गलत हेडलाइन दिएर तपाईँलाई र हामीलाई जुझाउने, एउटा जाति र अर्को जातिलाई लडाउने, भिडाउने अभिव्यक्ति दिने त्यस्ता मिडिया हेर्दा पनि नहेर्नुहोस्, त्यस्ता सोसियल मिडिया अकाउन्ट भएका मान्छेहरू ब्लक गर्नुहोस्। समाजको सद्भाव खैलबलाउने मान्छेहरूलाई किन फलो गर्नु पऱ्यो? समाज सद्भाव रोप्ने मान्छेहरूलाई खोज्ने हो, फुल रोप्ने मान्छेहरूलाई खोजी खोजी माया गरौँ, काँडाले घोज्ने मान्छेहरूबाट टाढा बसौँ। हामीलाई कति घोज्ने? हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एक अर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, साझा दुश्मन हो त्यो, हर एक नेपालीको दुश्मन हो। हाम्रो लडाइँ त्यो दुश्मनसँग हो, एक अर्कासँग होइन, तपाईँ र म लड्ने होइन, हामी सबै मिलेर व्यथिति विरुद्ध लड्ने हो, भ्रष्टाचारका विरुद्ध लड्ने हो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थान्थुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मट्टी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन, मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। संविधानले कानुनले भनेको छ, ए अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ, गाई गोरी काट्न पाइँदैन भनेर कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात, जाति, धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन, कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, सद्भाव खलबल ल्याउने कुरा, एकअर्काको बिचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन, किनकि हामी एकअर्कामा लड्न भिन्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यक्ति विरुद्ध लड्नुपर्ने छ। बल्ल त हामी एउटा ठाउँमा आइपुगेका छौँ, हामी मतपत्रका माध्यमबाट व्यक्तिहरूको अन्त्य गर्नका लागि आइपुगेका छौँ, एकदमै सामान्य कुरा छ। अब मैले अहिले भनेकै यही कुरा तपाईँहरू सामु मैले प्रस्तुत गरेँ, यही कुरालाई बङ्ग्याएर टिङ्ग्याएर आफ्नो स्वाद अनुसार पस्कने मान्छेहरूदेखि सावधान। तिनले समाजमा द्वन्द्व चाहेका छन्, लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छेहरू लागेका छैनन् र
तिनलाई मलजल हुने काम हामी कसैले पनि नगरौँ। सकिन्छ सद्भाव बाँडौँ, सकिँदैन भने सद्भाव बिथोलिने एक अर्काबीच वैमनस्यता कायम हुने त्यस्ता कार्यहरू सबैले रोक्नुपर्ने हुन्छ। संवेदनशील बेला हो यो, जब संवेदनशील विषय हुन्छन्, जब संवेदनशील कुराहरू आउँछन् त्यसमा अभिव्यक्ति दिँदा क्रियाकलापहरू गर्दा हामी अत्यन्त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसैले कानुनले नगर्नु भनेका चिजहरू गर्न पाइँदैन, एकदमै सामान्य कुरा हो यो। र जो कोहीले नियतवश गरेर सद्भाव बिथोल्न खोजेको छ, उसले जानाजान तपाईँ हामीलाई लडाउन खोजेको छ, त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ। हामी लड्ने होइन, एकअर्कासँग लड्ने होइन, त्यस्ता व्यतिथि विसङ्गति र त्यस्ता लुकेर तपाईँले र मलाई लडाउन खोज्ने मान्छेहरूसँग लड्ने हो। अब मन लागेको हेडलाइन राखेर प्रचार गर्नुहोस्, मन लागेको शीर्षक लेखेर यसलाई फाइदा लिनुहोस्, बेफाइदा लिनुहोस्, तपाईँको इच्छा। मैले अलिकति लामो समय अगाडि एउटा हिन्दी चलचित्र हेरेको थिएँ, बम्बई कि मुम्बई भन्ने एउटा हिन्दी चलचित्र थियो। हाम्रै अभिनेत्री मनिषा कोइरालाले अभिनय गर्नुभएको चलचित्र थियो। त्यो चलचित्रमा एउटा परिस्थिति छ, एउटा संवाद छ। त्यहाँ हिन्दू मुस्लिम वारको मतलब द्वन्द्वको विषयमा त्यो चलचित्र छ, बम्बे सायद बम्बई भन्ने चलचित्र। अनि त्यस चलचित्रका नायक के कारणले त्यो लडाइँ भइरहेको ठाउँ मान्छेहरू एकअर्कालाई लखेटिरहेका छन्, त्यो बिचमा ठ्याक्कै बाहिर निस्कन्छन् उनी। अनि त्यहाँ आएर उसलाई सोध्छ, भन त हिन्दू होस् कि मुसलमान होस् भनेर उसलाई सोध्छ, उसले एउटा जवाफ दिन्छ। उसलाई थाहा छैन, सोध्ने मान्छे पनि के हो थाहा छैन, र त्यो जसले हतियार हातमा लिएको छ उसले सोधिरहेको छ, उसलाई हातमा उसँग खुडा छ र उसलाई सोधिरहेको छ चलचित्रको त्यो नायकलाई, भन त हिन्दू होस् कि मुसलमान होस् भनेर भनिएको छ। उसले जवाफमा के भन्छ थाहा छ, त हिन्दू होस् भने मलाई मुसलमान सम्झेर मार, त मुसलमान होस् भने मलाई हिन्दू सम्झेर मार भन्ने जवाफ दिन्छ। के भन्न सक्छौ, अहिले त्यस्तै परिस्थिति भएको छ। जसलाई द्वन्द्व चाहिएको छ जे भने पनि आफ्नो स्वार्थ निकालिहाल्छ। अहिले मैले भनेको यो अभिव्यक्तिभित्र आफूलाई चाहेको स्वाद अनुसारको द्वन्द्व चाहनेले द्वन्द्व हेरेर अहिले यसो भन्यो भनेर निकाल्न सक्छ, शान्ति चाहनेले यही कति राम्रो कुरा भन्यो भनेर पनि निकाल्न सक्छ। म त्यसको प्रवाह गर्दिनँ, मलाई कसले के भन्छ भन्ने कुराको प्रवाह छैन, मलाई आमा बुवा दाजुभाइ दिदीबहिनीले के भन्छ भन्ने कुराको प्रवाह छ। मलाई कालीकोटको स्कुलमा पढिरहेको विद्यार्थीले काठमाडौँको महँगो स्कुलमा पढेको विद्यार्थीले जस्तै शिक्षा पाउँछ कि पाउँदैन मलाई त्यसको चिन्ता छ। यी कान्ति बाल अस्पतालमा बारम्बार भनिरहन्छु, भैमा यही देशका कर्णधार भनेका बालबालिका उपचार नपाएर लडेर भैमा बसेका छन्, त्यहाँ पाउने पानी हेर्नुहोस्, त्यहाँ उसले पाउने स्वास्थ्य अवस्था हेर्नुहोस्, मलाई तिनको चिन्ता छ। द्वन्द्व भड्काएर राजनीतिको रोटी सेक्नेले के सोध्छन्, के भन्छन्, कति गाली गर्छन्, कति बदनामी गर्छन् सहन तयार छु। मेरो चिन्ता त्यो बालकको हो जो कान्ति बाल अस्पतालमा उपचार नपाएर लडेको छ, आज जीवनजल नपाएर मान्छेहरूलाई बाटोमा सुत्केरी हुने अवस्था हुँदाखेरि हिजो गाली गर्नेहरूले आलोचना गर्नेहरूले जब कालीकोटमा हामी जाँदाखेरि बाटोमा सुत्केरी भएको दृश्य देख्यौँ र आम जनतासँग सहयोग लिएर त्यो दुर्गम कालीकोटमा हामीले एउटा अस्पताल बनायौँ नि, गाली गर्नेहरूले त अस्पताल बनाउँदा पनि गाली नै गरेका थिए। तिनको डरले घरभित्र लुकेको भए म आज तपाईँहरूसँग त्यसरी खडा हुने थिइनँ, म तिमीसँग आउँदिन। हिजो जब कोरोनाको कहर चलेको थियो, जब दोस्रो भेरिएन्ट आएको थियो, त्यतिखेर यति धेरै खतरा थियो, घरैभित्र पनि हामी लुकेर बस्नुपर्ने अवस्था आएको थियो। कयौँ मान्छेहरू लुके, नीति निर्माताहरू लुके, नेताहरू लुके, लुके लिटरली अनुहार लुकाएर एउटा दुईवटा तिनवटा चारवटा मास्क लगाएर अनुहार छेकेर लुके। तर हामी ज्यानको बाजी लगाएर यहीँ टोखामा वरपर पनि घुमेको थिएँ, ज्यानको बाजी लगाएर नेपाली जनतालाई बचाउनको लागि अक्सिजनको जोहो गर्न हिँड्यौँ। गाली गर्नेहरूले आलोचना गर्नेहरूले त त्यसरी मान्छे बचाउँदा पनि आलोचना गरे, चरित्र हत्या गरे, लोभी भने पापी भने खायो भने, हामीले त्यसको चिन्ता गरेनौँ। त्यसरी डराएर लुकेर हिँड्ने मान्छे त नेता हुँदैन, त्यसरी अगाडि बढ्ने मान्छे समस्यासँग भाग्ने होइन, समस्यासँग डटेर सामना गर्ने हो, छाती खोलेर सामना गर्ने हो, शिर ठडाएर सामना गर्ने हो, आँखामा आँखा चुकाएर सामना गर्ने हो। त्यसैले म तपाईँलाई यो कुरा किन भनिरहेको छु भने यो बिचमा कुनै पनि राजनीतिक दलका कार्यकर्ताहरूलाई थाहा छैन उनीहरूको के निर्देशन छ भने यिनीहरूलाई गाली गर्नु, यिनको आलोचना गर्नु भने जसै गरी आइरहेको छ। तपाईँहरूलाई राष्ट्रसभा प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले मलाई मनैबाट आफ्नो पार्टीको सभापति मान्नुभएको छ, पदले मात्र होइन भने, मेरो एउटा विनम्रतापूर्वक अनुरोध मान्नुहोला, ती जो जति मान्छेले हामीलाई गाली र आलोचना गर्छन् तिनले गाली आलोचना जति गरे तापनि तपाईँले
सतहमा गएर गलत ढङ्गले तिनलाई गाली आलोचना नगरिदिनु होला, केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। गाली आलोचनाबाट भाग्ने आत्तिने गर्नु पर्दैन। मैले ठुलो कुरो गरेको अर्थ नलगाउनु होला। यदि राम बन्ने हो भने दुश्मन पनि रावण जस्तो चाहिन्छ, किन चिन्ता गर्नुहुन्छ? त्यस कारणले जुन ढङ्गले अहिले समाजलाई भाँड्न भड्काउन खोजिएको छ र त्यसमा मान्छेहरूको प्रयोग गर्न खोजिएको छ, अलिकति लोकप्रिय भयो भने त्यसलाई लखेट्ने, गुटबन्दी गर्ने, घेराबन्दी गर्ने जुन कार्य भएको छ त्यसबाट हामी कति पनि आत्तिनु हुँदैन। किनकि ढुङ्गा त विराज त्यही बोटमा हिर्काइन्छ जुन बोटमा फल लागेको छ। फल लागेको ढुङ्गा, फल लागेको वृक्षमा नै ढुङ्गा हान्ने हो मान्छेले। त्यस कारणले सम्भवतः हामी फल भएका वृक्ष हौँ भन्ने कुरा सबैले थाहा पाइसके। हामीले पो बरु थाहा पाएनौँ कि हामी पदका लागि लडी त रहेका छैनौँ, एउटा नगरमा म हुनुपर्छ, वडामा म हुनुपर्छ भनेर सबले देखेको चिज हामीले कतै देखेका छैनौँ कि? मेरो चिन्ता चाहिँ त्यहाँनिर छ, मलाई विश्वास छ। म एउटा अर्को एउटा कुरा पनि भन्छु, आज असाध्यै मनबाट बोल्न मन लागिरहेछ, म एउटा अर्को कुरा पनि थप्न चाहन्छु आदरणीय साथीहरू तपाईँहरू समक्ष। यो देशमा राजनीतिक परिवर्तन ल्याउने ठुला राजनीतिक दलहरूका नेताहरूप्रति हाम्रो असन्तुष्टि हो, तर ती दलहरूले गरेको योगदान अवमूल्यन गर्ने आँट, साहस, हिम्मत र नैतिकता त्यस्तो खराब मनसाय मेरो कहिले पनि छैन। देशको परिवर्तनका लागि राजनीतिक दलहरूले इतिहासमा ठुलो योगदान गरेका छन्। तिनका सुरुवाती नेताहरूको बलिदानी र योगदानको बलमा आज हामी टिकेका हौँ। त्यसको सम्मानमा कहीँ कतै कमी नजाओस् भन्ने कुरामा म सचेत छु। हो, केही राजनीतिक नेताहरूले, केही राजनीतिक दलका नेताहरूले खराब आचरणका कारणले गर्दाखेरि बदनाम हुन पुगेको हो नेपालको राजनीति, नत्र यो इमानको खडेरी लागेको देश चाहिँ होइन। इतिहास हेर्ने हो भने त्यस्तो इमानको खडेरी परेको देश होइन। यहाँ इमान भएका नेताहरू धेरै थिए, थुप्रै थिए, खालि त्यसको अलिकति सङ्कट अहिले परिआएको मात्रै हो। हामीलाई अहिले नडाटी भन्नुपर्दा यो आउने 84 स्थानीयमा त मेयर त मै हो, वडा अध्यक्ष त म कहाँ छोड्छु र होइन, सांसद त यो क्षेत्रको मै हो भनेर बडा हामीलाई अहिले मुख मिठाउन मन लागेको छ नि अलिकति, होइन? जुन राजनीतिक दलहरू जसले देश छोडेर निर्वासन बिताउनु परेको थियो, भूमिगत जीवन बिताउनु परेको थियो, 30-40 वर्ष भूमिगत गर्ने धैर्य पाएका दलहरूबाट हामीले केही सिक्नु पर्दैन? उहाँहरूका गलत गतिविधिको आलोचना गरिरहँदा ती दलहरूभित्र भएको त्यो धैर्य, त्यो साहस, त्यो हिम्मत, त्यो एउटा परिवर्तनको चाहना, त्यसबाट सिक्ने कुरा त धेरै छ नि। के हुन्छ कसो हुन्छ थाहा छैन, परिवार कता, आम्दानीको स्रोत छैन, कहिले कता लुकेर हिँड्नु परेको हो, कहिले कतिखेर कसले समातेर लैजान्छ भन्ने थाहा छैन, कहाँ गोली हान्छन् भन्ने थाहा छैन, कतिखेर मरिन्छ भन्ने ठेगान छैन, तर केही फरक पर्दैन, जहिले आए पनि परिवर्तन त ल्याएरै छोड्ने हो भनेर गाउँ गाउँ टोल टोल लुक्दै हिँड्दै परिवर्तनको बिगुल बजाएर हिँडेका ती निष्ठावान नेताहरूलाई सम्झिनुहोस्। अनि हामी अहिले नै हामीलाई पर्सि नै चुनावमा चाहिन्छ, मलाई त यही पालि मै मेयर हो भन्ने हामीलाई सम्झिनुहोस्। केही त हामीले आलोचना मात्र गरेर भएन नि, हिजोका नेताहरूको हिजोको त्यो धैर्य, त्यो त्याग, त्यसलाई त हामीले आत्मसात गर्नु पर्ला नि। हेर्नुहोस्, एउटा यात्रामा हिँडेपछि, एउटा मोमेन्टमा हिँडेपछि, एउटा अभियानमा हिँडेपछि आजको भोलि नतिजा आउँदैन। आजको भोलि नतिजा आउनको लागि त भएका दलभित्र टाकटुक पारेर यसो पैसा बोकेर म छु नि हजुर भन्दै चाकडी चापलिसी गरेर छिर्नुपर्ने हुन्छ। रासोपामा त हुँदैन, रासोपामा त त्यसो गर्न पाइँदैन। एउटा निश्चित समय हुन्छ, आवश्यक परे त्यो ठाउँ अरू कसैका लागि हामीले जोगाइदिनुपर्ने हुन्छ। हिजो परिवर्तनका लागि मानिसहरू छातीमा गोली खान तयार भएर हिँडेका थिए, आज परिवर्तनका लागि हामी 4 पुर्न नसक्ने भयो होइन। यत्रो धेरै परिवर्तन भयो तर मुलुकमा भ्रष्टहरू धेरै भए, भ्रष्टाचारले जरो गाड्यो, अब क्षमतावान मान्छेहरूलाई बोकेर यो पटक हामी एउटा अभियान चलाउँ, यही ठाउँ भएरभित्रका क्षमतावान मान्छेलाई बोकेर हामी अगाडि बढौँ, मुलुकमा परिवर्तन सम्भव छ। हामीले 5-6 मेहनतमा 21 अनुहार मान्छे लिएर गयौँ भने यो 4 मेहनत गरौँ, छानी छानी राम्रा मान्छेलाई यो कमिटीमा ल्याउँ, छान्नको लागि म जान्छु, आफू बरु गर्दै गरौँला, 84 हेरौँला। यो 84 चाहिँ म आफै दौडेर यो टोलको सबभन्दा राम्रो, यो नगरको सबभन्दा राम्रो, यो वडाको सबभन्दा असल, यो जिल्लाको सबैभन्दा क्षमतावान, यो प्रदेशको सबैभन्दा बेस्ट, उत्कृष्ट, योग्य, यो देशकै भिजनरी मान्छे खोज्न हिँडेको हो। 84 भनेको त्यही हो, मिसन 84 भन्ने हो भने यहाँनिर तपाईँको र मेरो कुरा मिल्यो, यहाँनिर बल्ल हाम्रो कुरा अगाडि बढ्छ, बल्ल सम्भव छ। मलाई भन्नुहोस् कसका लागि मैले छोड्नुपर्ने हुन्छ, म तयार छु, म तयार छु।
म साधारण सदस्य बनेर यो देश बन्छ भने साधारण सदस्य बनेर एउटा कुनामा बसेर पनि काम गर्न तयार छु। मैले सार्वजनिक खपतका लागि भनेको होइन, तपाईँलाई साक्षी राखेर छातीमा हात राखेर भनेको म तयार छु। यो सफल हुनु पऱ्यो, यो अभियान सफल हुनु पऱ्यो, यो मुलुक सफल हुनु पऱ्यो, यहाँ क्षमतावान मान्छे आउनु पऱ्यो, एउटा सरकारी जग्गा खान पाए हुन्थ्यो भन्ने लोभी पापीलाई संसदबाट देशबाट खेद्न सक्नु पऱ्यो। हामीले त्यस्ता मान्छेहरूले भयो आफ्ना लागि सम्पत्ति जो गर्ने मान्छेलाई पनि आज यो 21 औं शताब्दीमा हटाउन नसक्ने विवेकहीन मान्छे भएर हामीलाई बाँच्नु छैन। त्यस कारणले हामी सब चिज छोडेर राजनीतिमा आएका हौँ। कि तपाईँ पनि त्यसै गरी राजनीतिमा आउनुभएको हो भने हामी एउटै यात्रामा छौँ, एउटै अभियानमा छौँ, सँगै हिँडेका छौँ। एक्लै एक्लै हिँड्यो भने त मानिस हराउँछ, सँगै हिँड्यो भने त हराउँदैन। हामी सँगै हिँडौँ, एउटै सोच बनाएर हिँडौँ, कम्तीमा पनि यो 84 एउटा यो अभियानलाई सफल पार्नको लागि लागौँ। यति म यहाँहरूलाई अनुरोध गर्न आएको छु। र आज त्यसको सुरुवात टोखाले गर्नेछ, यो नगर भेला। यस पछाडि यहाँहरूको पक्कै पनि यो नगर भेलामा योग्य मानिसहरू छानिनु हुनेछ। ती छानिएका योग्य मानिसहरूले आफूभन्दा योग्य साथीहरूलाई भेट्नुभयो भने ओहो, यो ठाउँमा मैले सभापति बनेको छु, म नगरको उपसभापति बनेको छु, अथवा यो पदाधिकारी छु, तपाईँ आउनु हो भने त मेरो ठाउँ तपाईँलाई दिन म तयार छु है भन्ने एउटा सोच बनाएर आज तपाईँले बन्द सत्र चलाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई यो हलमा उपस्थित तपाईँहरूप्रति कति पनि शङ्का छैन, म निर्धक्क छु। योग्य सक्षम मान्छेहरू आज यो हलभित्र आउनुभएको छ, मलाई कति पनि सन्देह छैन। तर मलाई यो पनि आस गर्ने एउटा बाटो बनाइदिनुहोस् कि कयौँ योग्य क्षमतावान मान्छेहरू आज आउनु भएको छैन, तिनका लागि पार्टीमा ठाउँ छ है भन्ने आशा गर्ने यति ठाउँ चाहिँ मलाई छोडिदिनु होला। बस यति भए मलाई पुग्छ। म यति भयो भने आजको बिहान यहाँ आएर बिताएको समय एकदमै सही भएछ। आज सही समय बिताइयो, शनिबारको यो बिहान सफल भयो, यो दिन नै सफल भयो, यो हप्ता नै सफल भयो भन्ने सन्देश बोकेर जानेछु। म भोलि सार्वजनिक सुनवाई गर्दैछु, एउटा निर्वाचित जनप्रतिनिधिले जनताका मुद्दाहरूमा जवाफ दिनुपर्छ, जवाफ दिए हुनुपर्छ, ऊ जनताको कठघरामा उभिनुपर्छ भनेर म आफू निर्वाचित भएको चितवन 2 भोलि पहिलो सार्वजनिक सुनवाई गर्दैछु। विभिन्न तह र तबकाका मानिसहरू, जिम्मेवार निकायहरूलाई साथमा लिएर आम नागरिकका जिज्ञासा प्रश्नहरूको जवाफ दिन म भोलि पहिलोपटक सार्वजनिक सुनवाईमा खडा हुँदैछु। त्यो अभ्यास हामी देशैभरि गर्नेछौँ। सुरुवात मैले आफैबाट गरेको छु, हाम्रा सम्पूर्ण माननीय सांसदहरूले त्यसै गरी जनताको कठघरामा उभिनेछन् चाँडै। एक एक गर्दै सुरुवात म आफैबाट गर्न चाहन्छु, त्यसलाई भोलि सार्वजनिक पनि हामी गर्नेछौँ। जनताका मुद्दामा हामी टसको मस भएका छैनौँ। बदनाम गर्न खोज्नेले, चरित्र हत्या गर्न खोज्नेले हामीलाई के देखे थाहा छैन, तर यो 33 वर्षसम्ममा यो देशलाई भ्रष्टाचारको र तस्करीको केन्द्र बनाएर राख्नेहरूका विरुद्ध लाग्ने पर्नेहरू भर्खर आएको दलका विरुद्ध लागेको देखेर म अचम्मित भएको छु। के बिरायौँ हामीले भनेर मैले पत्ता लगाउन सकेको छैन, तर केही छैन। हेर्नुहोस्, विजेता बन्नको लागि, विनर बन्नको लागि, जित हासिल गर्नको लागि त सबलाई हराउनुपर्छ। सबैलाई जितेपछि मात्र विजेता हुन्छ। सबैलाई जिताउँला नि, कसैलाई नछोडिकन सबलाई जिताउँला, त्यसरी जिताउँला भन्ने आँट साहस बोकेर हामी आएका छौँ। हिजो सुरुवात गर्दा, यात्रा सुरुवात गर्दा साथीहरू भेट्न गाह्रो हुन्थ्यो। साथीहरू कहाँ होलान्, कसले सघाउला, कसले मलाई मद्दत गर्ला, कोही त आइदिए हुन्थ्यो, कसैले त मद्दत गरिदिए हुन्थ्यो भन्ने कत्रो ठुलो सङ्केत थियो। म यतिखेर यो हुलमा मेरो साथी पुकार बमलाई देखिरहेको छु। हिजो पुकार बम जब यो अभियान सुरु भएको थियो, ताइ म छु चिन्ता नगर्नुहोला भनेर आउने उम्मेदवारका रूपमा पहिलो व्यक्ति पुकार बम मैले यहाँ आज देखिरहेको छु। मलाई गर्व लागेको छ, आज त धेरै साथीहरू जोडिनु भएको छ उम्मेदवार हुन्छु भनेर। हिजो कत्तैकयौँ मान्छेले नपत्याउँदाखेरि पनि पुकारले हिम्मत हार्नु हुँदैन त, हामीसँगै छौँ भनेको, र आजसम्म केही अपेक्षै नगरिकन एउटा साधारण सदस्य भएर बसेको यो दृश्यले मेरो मन बग्लिएको छ। बस राष्ट्रको परिवार यही सद्भावले अगाडि बढोस्, हामी सबैमा त्यही किसिमको भावना होस्, यति नै चाहना राख्छु, यति नै कामना राख्न चाहन्छु। धैर्यपूर्वक हामी काम गरौँ, विशेष गरेर समाजलाई विभाजित हुने किसिमको अभिव्यक्ति कसैले पनि नदिउँ, त्यस्ता अभिव्यक्ति दिने मानिसहरूलाई फलो नगरौँ। जसले समाज भड्काउन खोजेको छ त्यस्तालाई साथी नबनाऊ। साथी कस्तो चाहिन्छ हामीलाई,
तपाईँ हामी कहीँ जानु पऱ्यो आज ल तिन चार दिन चाहिँ नि कुनै ठाउँको टुर गर्न जाउँ भन्यो भने खराब गाली गलोज गर्ने चरित्र हत्या गर्ने त्यस्ता साथी रोज्नुहुन्छ कि मिठो कुरा गर्ने राम्रो कुराकानी गर्ने उस्तै परे गाना गाउने नाच्ने रमाइलो गर्ने सद्भाव फैलाउने आँट दिने हिम्मत दिने साथी बनाउनुहुन्छ। अब सामाजिक सञ्जालमा साथी भन्दा पनि विचार गर्नुपर्ने हुन्छ। अब जसले सद्भाव भड्काउने काम गर्छ र जसले नभएका कुराहरूलाई भएभन्दा बढी उचाल्ने गर्छ चाहे जुनसुकै पक्ष होस् या विपक्ष होस् त्यस्ता मानिसहरूबाट सावधान बन्नु पऱ्यो, त्यस्ता सञ्चार माध्यमबाट सावधान बन्नु पऱ्यो, त्यस्ता किसिमका सोसियल मिडिया अकाउन्टबाट आफूलाई टाढा राख्नु पऱ्यो। त्यति हुन सक्यो भने हामी बिचको सामाजिक सद्भाव कसैले पनि खल्पलाउन सक्दैन। वर्षौँदेखि यो देशमा द्वन्द मच्चाउन पाए हुन्थ्यो भनेर ऱ्याल चुहाएर बसेका मान्छेहरूलाई बल पुग्ने काम कम्तीमा पनि राष्ट्रसभा सदस्य कसैले पनि नगरौँ। आपसी माया आपसी सद्भाव कायम राखौँ, बस यही भन्न चाहन्छौँ। मलाई अस्तिको कार्यक्रममा रमेश प्रसाईले भनेको कुरा याद आउँछ, यो पार्टी यस्तो पार्टी हो जहाँका प्रमुख सचेतक इतिहासमै पहिलोपटक दलित समुदायबाट सन्तोष परियार भनेका छन्, जसको केन्द्रीय समितिमा शारीरिक रूपले एउटा अभिन्न अलगै विशिष्ट क्षमता भएका रमेश प्रसाई जस्ता साथीहरू जोडिरहेका छन्। उपत्यकाले माया गरेको विराज भक्त श्रेष्ठ आज दलको उपनेता हुनुहुन्छ। यस्ता कयौँ साथीहरू हामीसँग जोडिनु भएको छ। एसिड एट्याकमा पर्नुभएकी बिन्दुवासिनी कंसाकार संसदमा उभिनु भएको छ। यस्ता कयौँ साथीहरू हामीसँग जोडिनु भएको छ। मनिष चामदेशबाट जोडिनु भएको छ। यो पार्टी सबैसँग सद्भाव राख्ने साथीहरूको समावेशी एउटा पार्टी हो। यसलाई हामी यही सद्भावका रूपमा कायम गर्छौँ र यही सन्देश लिएर अगाडि जान्छौँ भनेर भनेको कुरा सम्झिएको छु। म यही यहाँ पनि दोहोऱ्याउन चाहन्छु, आपसी सद्भाव कायम राखौँ। विषम परिस्थितिमा विशेष परिस्थितिमा नै हो मानिसले आफ्नो विवेकको अधिकतम प्रयोग गर्ने, अरू बेलामा त्यति आवश्यकता पर्दैन। यतिखेर जब सरकार कमजोर भएको छ, सरकार भ्रष्टहरूलाई जोगाउनतिर लागेको छ, सामाजिक सद्भाव खलोलिने बेला आएको छ, त्यतिखेर एउटा जिम्मेवार दलको नेता, जिम्मेवार दलको सदस्य, जिम्मेवार दलको सद्भाव राख्ने मानिस हुनुको एउटा जिम्मेवारी पुरा गर्ने बेला आएको छ। जिम्मेवारी आएको बेलामा त्यो जिम्मेवारी सही ढङ्गले पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा आजको भेलाले सही नेतृत्व चुन्नेछ र यसका लागि लागि पर्नुहुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र सही नेतृत्व चुनेर एउटा उदाहरणीय कार्य यहाँहरूले गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यति भन्दै म अहिले यहाँबाट बिदा हुन्छु। सबको जय होस्, जय हिन्दी।